डेफेस्ट काठमाडौँको बारेमा भन्दाखेरि चाहिँ लास्ट इयरको कन्टिन्युएसन हो यो चाहिँ लास्ट इयर 220 एटेन्डिज हुनुहुन्थ्यो र योपालि चाहिँ हामीले कम्युनिटीको स्पिकर्स प्लस डेभलपर्सहरूमा चाहिँ बढी फोकस गरेका छौँ र लोकल एप्स जिडिजी कम्युनिटी मेम्बरले बनाएको एप्लिकेसनहरू प्लस स्टार्टअप्सहरू काठमाडौँको त्योमा फोकस गरेका छौँ र इट्स प्लेटफर्म टु सेलिब्रेट टेक प्यासन आफ्नो एउटा लगाव सँगै बसेर सेयर गरौँ भन्ने खालको माहौल हो डेफेस्ट भनेको र इट्स एन अपर्च्युनिटी टु मेक न्यू फ्रेन्ड्स तपाईँहरू आज यहाँबाट निस्किँदाखेरि एटलिस्ट दुईजना चाहिँ नयाँ साथी हुनु रहेछ र डेफेस्ट हामीले हरेक साल गर्नेछौँ हरेक साल इम्प्रुभ हुँदै जानेछ यो र दसैँको एक हप्ता अगाडि घटस्थापनाको एक हप्ता अगाडिको डेट हामीले जहिले पनि त्यही प्रिफर गर्छौँ किन भन्दाखेरि घटस्थापना आइसकेपछि सब लगभग काठमाडौँमा इभेन्ट गर्नलाई खाली हुन्छ काठमाडौँ खाली जस्तै हुन्छ भनौँ सो घर डेफेस्ट आयो भने अब दसैँ आउन लायो भन्ने खालको एउटा होस् माहौल डेभलपरको फेस्टिभल आयो अब चाहिँ घर बसेर रमाइलो गरेर फेस्टिभल आयो फर्स्ट इज पावरफुल कोड एडिटिंग What does it mean? Mob expert. So that means that I've implemented it at Mob and I've been lucky with it that I got fine revenue. So how many of us are designers here? 1, 2, 3, 4. Oh, nice. It's an idea. So I need to test that out first. I'm the best world-class mobile programmer and he is going to present about Google Web Toolkit Really from Zach Spain. Android developer को रूप में मैं काम कर रहा हूँ और आज location based apps, Google Maps API और localization के बारे में की discussion करने से आगे। Google Maps से तू गलती हो क्या बनाया था? मजाले मार्केटमा मार्केटमा होइन एज अ आइडियाबाट स्टार्टअपमा जान सकेन यसको मेन फेलर चाहिँ टार्गेट अडियन्स चाहिँ लो एक्सेसिबिलिटी अफ इन्टरनेट हामीले जसलाई टार्गेट गरेर यो बनाएको सोचेको थियौँ उनी लो एक्सेसिबिलिटी युजरै नभइसकेपछि त एप चल्ने कुरो भएन तर गेम के छ स्पेसल के छ गेम कसरी डिफ्रेन्ट छ यिनीहरूभन्दा इक्लिप्सको एन्ड्रोइड एडिटी भन्ने प्लगइन हुन्छ अनि अर्को चाहिँ एन्ड्रोइडको एसडिके हुन्छ एसडिके भनेको चाहिँ त्यसले चाहिँ सफ्टवेयर डेभलपमेन्ट किट हो एन्ड्रोइडको त्यसले चाहिँ हामीलाई एन्ड्रोइडमा प्रोग्रामिङ गर्न हेल्प गर्छ भने एन्ड्रोइडको एडिटी भन्नाले एन्ड्रोइड डेभलपर्स टुल्स त्यसले चाहिँ हाम्रो एन्ड्रोइड इन्भाइरोमेन्ट सेटअप गरिदिन्छ अहिले चाहिँ खास फोकस भनेको एन्ड्रोइड डेभलपिङको लागि होइन हामीले नि सिकिरहेको कुरा हो त्यसको लागि नै मेन फोकस गरेर हामी यहाँ आएको थियौँ हाम्रो ग्रुपै आएको छ होइन एन्ड द्याट इज भेरी हेल्पफुल फर अस जुन एन्ड्रोइड स्टुडियोको बारेमा थाहा भयो त्यो कुरा चाहिँ नयाँ कुरा थियो म चाहिँ अब वेबमा काम गर्ने भएको थिएँ तर एन्ड्रोइडमा पनि काम गर्ने एकदम इन्ट्रेस्टेड थिएँ कि तर अब आज यहाँ आउँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू कति नजानेको कुराहरू बेसी कुरादेखि नै सिक्न पाएँ होइन त्यसको बारेमा पनि अब एन्ड्रोइड डेभलपर त होइन अलिअलि चाहिँ थाहा छ होइन अनि त्यसको बारेमा पनि अब सिक्न पाइरहेछ अनि के अपडेट्सहरू छ त्योहरू थाहा पाइरहेछ म्याप मेकरको अघि भर्खर एपहरू के एपहरू छ त्यो थाहा पाइरहेछ नयाँ कुरा भइरहेको छ सधैँ जिडिजीमा जुन हुने गर्थ्यो होइन त्योभन्दा अलिकति एक्स्ट्रा जस्तो युजर एक्सपिरियन्सको कुरा जुन पहिला डेभलपमेन्ट मात्रै हुन्थ्यो अहिले एज युजर एक्सपिरियन्स प्लस मार्केटिङ प्लस बिजनेसलाई यसमा कसरी ल्याने भन्ने कुराहरू जुन भइरहेको छ सो यसले गर्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा चेन्जेसहरू पनि आइरहेको छ अहिलेसम्म यस्तो इभेन्टहरूमा म आएको थिइनँ गुगलले जुन डेभलप गरिरहेको छ नि यस्तो नयाँ टेक्नोलोजीहरू देखेर आफूले पनि डेभलप गरौँ भन्ने भित्रैबाट आउँदो रहेछ यस्तो अरूहरूको डेभलपमेन्टहरू देखेर नयाँ प्रोग्रामिङहरू यस्तो एन्ड्रोइड प्लेटफर्महरू हुन्छ नि गुगल प्लस तिनीहरू सबै देखेर चाहिँ आफूले पनि केही गरौँ जस्तो लागिरहेछ हामी एज अ डेभलपर चाहिँ जनरल पिपलको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्न प्रेरित गर्छ होइन यो हिसाबले चाहिँ हामी टेक्नोलोजीमा लागेको मानिसहरूलाई जनरल पिपलको लागि के गर्न सकिन्छ भनेर चाहिँ
नया इन्करेजमेन्ट गर्छ त्यो चाहिँ राम्रो पक्ष हो.